Hello everyone, welcome to Learning with ITgirl. र आज चाहिँ हामीले CSIT 4th सेमेस्टरको अपरेटिङ सिस्टममा रहेको प्रोसेस स्केड्युलिङको न्युमेरिकल चाहिँ सल्भ गर्न गइरहेको छौं। न्युमेरिकल सल्भ गर्नुभन्दा अगाडि चाहिँ म थोरै यसको बारेमा इन्ट्रोडक्सन दिन चाहन्छु। हामीले चाहिँ प्रोसेस स्केड्युलिङमा चाहिँ यो दुईटा खालको ब्याच सिस्टम स्केड्युलिङ र इन्टरएक्टिभ सिस्टम स्केड्युलिङको टपिकहरुलाई लिएर चाहिँ न्युमेरिकल सल्भ गर्न गइरहेको छौं। जसमा चाहिँ फर्स्टमा हाम्रो के छ त भन्दाखेरि फर्स्ट कम फर्स्ट सर्भ, सर्टेस्ट जब फर्स्ट, सर्टेस्ट रिमेनिङ टाइम नेक्स्ट, राउन्ड रोबिन स्केड्युलिङ, प्रायोरिटी स्केड्युलिङ र मल्टिपल क्युज लिएर चाहिँ सल्भ गर्न आँटेको छौं। जसमा चाहिँ हाम्रो यो मल्टिपल क्युज भन्ने चाहिँ हाम्रो सिलेबसमा चाहिँ त्यस्तो इम्पोर्टेन्ट छैन। त्यही भएर चाहिँ हामीले बाँकी रहेको 5 वटा लिएर चाहिँ न्युमेरिकल सल्भ गर्ने छौं। सो यो चाहिँ हाम्रो प्रोसेस स्केड्युलिङको एउटा कम्बाइन्ड क्वेशन रहेको छ। जसमा चाहिँ हामीलाई FCFS, SAF, SRTF र प्रायोरिटी र एडिसनल अर्को हाम्रो राउन्ड रोबिन पनि सोध्ने गरिन्छ। त्यो चाहिँ हामीले पछि गर्छौं। यो पछि यसरी चाहिँ हामीलाई क्वेशन सोध्छ। युजुअली यो क्वेशन चाहिँ हामीलाई यसरी कम्बाइन्डमा सबै सोध्यो भने चाहिँ 10 मार्क्समा सोध्ने गर्छ र कहिलेकाहीँ चाहिँ दुईटा मात्रै निकाल्नलाई पनि भनिरहेको हुन्छ, जुन चाहिँ 5 मार्क्समा सोध्छ। र यहाँनिर हामीले चाहिँ 2079 को क्वेशन हेर्ने हो भने चाहिँ हामीलाई यहाँ 5 मार्क्समा चाहिँ SRTN र SAF निकाल्नलाई भनेको छ। र यो क्वेशन चाहिँ हाम्रो अपरेटिङ सिस्टममा चाहिँ यो प्रोसेस स्केड्युलिङबाट चाहिँ अलमोस्ट यो एकदमै इम्पोर्टेन्ट क्वेशन पनि हो र यो हामीलाई युजुअली सोधि पनि राखेको हुन्छ। र यसको लागि चाहिँ हामी पहिले के गर्छौं त भन्दाखेरि क्वेशन पढौं मजाले। फाइन्ड द फलोइङ कन्डिसन विथ द डिफरेन्ट प्रोसेसेस। जहाँनिर हामीलाई प्रोसेसेस दिएको छ, ब्रस्ट टाइम दिएको छ, अराइभल टाइम दिएको छ, प्रायोरिटी दिएको छ। र यहाँनिर चाहिँ फाइन्ड द एभरेज वेटिङ टाइम, टर्न अराउन्ड टाइम युजिङ FCFS, SAF, SRTF एन्ड द प्रायोरिटी एडिसनली राउन्ड रोबिन। र यहाँनिर चाहिँ प्रायोरिटी पनि दिएको छ। हाईएस्ट प्रायोरिटी चाहिँ हामीले 1 लाई मान्ने। र यहाँ जुन चाहिँ नन प्रिमिटिभ अथवा प्रिमिटिभ भनेर यहाँनिर क्वेशनमा मेन्सन गरिरहेको छ, यो चाहिँ के हुन्छ त भन्दाखेरि यदि क्वेशनले मेन्सन गरेको छैन भने चाहिँ हामीले इचको लागि चाहिँ दुईटै प्रिमिटिभ र नन प्रिमिटिभ निकाल्नु पर्ने हुन्छ। र क्वेशनले चाहिँ यदि कहिलेकाहीँ चाहिँ कस्तो पनि हुन्छ भन्दाखेरि कुनैको चाहिँ प्रिमिटिभ कुनैको चाहिँ नन प्रिमिटिभ निकाल भनेर पनि उले आफैले चाहिँ भनेको हुन्छ। र प्रिमिटिभ र नन प्रिमिटिभको केसेस चाहिँ कस्तो हुन्छ त भन्दाखेरि FCFS भनेको चाहिँ आफैमा के छ त भन्दाखेरि नन प्रिमिटिभ मानिन्छ। यो FCFS भनेको चाहिँ आफैमा हामीले नन प्रिमिटिभ मानिन्छ। र यो SAF भन्ने जुन चाहिँ छ, यो SAF भनेको पनि हाम्रो के हो त भन्दाखेरि नन प्रिमिटिभ हो। र यो SAF को नै प्रिमिटिभ भर्जन भनेको चाहिँ फेरि हाम्रो SRTF हो। प्रायोरिटीको चाहिँ हाम्रो दुईटै प्रिमिटिभ नन प्रिमिटिभ केस हुन्छ। र अर्को हाम्रो राउन्ड रोबिन हुन्छ। राउन्ड रोबिनलाई चाहिँ युजुअली के मानिन्छ त भन्दाखेरि प्रिमिटिभ भर्जन अफ द FCFS को रूपमा पनि लिइन्छ। ओके, यो सबै कुरा भनेको त हाम्रो जस्ट यो भनेको इन्ट्रो टाइपको भयो। अब हामी चाहिँ के गर्छौं त भन्दाखेरि हाम्रो न्युमेरिकलतिर लाग्छौं। र अब रह्यो सबैभन्दा फर्स्टमा भनेको FCFS। FCFS भनेको फर्स्ट कम फर्स्ट सर्भ। र यसमा चाहिँ अब के हुन्छ त भन्दाखेरि FCFS अथवा कुनै पनि यो प्रोसेस स्केड्युलिङको न्युमेरिकल गर्नुभन्दा अगाडि हाम्रो फर्स्ट रिक्वायरमेन्ट भनेको जहिले पनि के हुन्छ त भन्दाखेरि ग्यान्ट चार्ट हुन्छ। यसको लागि हामीले सबैभन्दा फर्स्टमा के इम्प्लिमेन्ट गर्नु पर्यो त भन्दाखेरि एउटा ग्यान्ट चार्ट इम्प्लिमेन्ट गर्नु पर्यो। र म सबैभन्दा फर्स्टमा FCFS को लागि चाहिँ ग्यान्ट चार्ट बनाउँछु। ग्यान्ट चार्ट बनाउनको लागि सिम्पली एउटा हामीले चाहिँ यस्तो खालको के भन्नु एउटा ब्लक डायग्राम टाइपको बनाउँछौं। नट अ ब्लक डायग्राम, त्यही पनि एउटा ब्लक टाइपको स्ट्रक्चर बनाउँछौं। जसमा चाहिँ हामीले यो एक्स एक्सिसमा चाहिँ टाइम राखेको हुन्छ। र यो टाइम एज पर द टाइम हामीले चाहिँ अब यो प्रोसेसेसहरुले चाहिँ कसरी काम गर्छ भनेर चाहिँ देखाउँछौं। सबैभन्दा फर्स्टमा के हुन्छ त भन्दाखेरि नाममै के छ भन्दाखेरि फर्स्ट कम फर्स्ट सर्भ। फर्स्ट कम फर्स्ट सर्भ भनेपछि अब यो केसमा चाहिँ हामीलाई के दिएको छ त भन्दाखेरि एराइभल टाइम दिएको छ क्वेशनले। इफ कुनै पनि क्वेशनमा चाहिँ हामीलाई एराइभल टाइम दिएको छैन भने मिन्स
एराइभल टाइम चाहिँ यदि 0 छ, सबै प्रोसेसेसको लागि चाहिँ 0 छ भने चाहिँ हामीले त्यो बेला के गर्न सकिन्छ त भन्दाखेरि केस अलिकति डिफ्रेन्ट हुन्छ। तर यहाँ हामीलाई चाहिँ एराइभल टाइम दिएको छ। फर्स्टली म के एक्सप्लेन गर्छु त भन्दाखेरि इफ एराइभल टाइम इज 0, यदि हामीलाई चाहिँ एराइभल टाइम चाहिँ 0 दिएको छ फर एक्जाम्पल यो क्वेसनमा, भने हामीले त्यो बेला के गर्न सकिन्छ त भन्दाखेरि एराइभल टाइम 0 छ भने कुनै पनि प्रोसेसलाई चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि त्यसलाई चाहिँ फर्स्टमा लिन सकिन्छ। अथवा त्यहाँ क्वेसनमै पनि यदि अराइभल टाइम 0 दिएको छ भने चाहिँ हामीलाई कुन प्रोसेस पछि कुन लिने भनेर हामीलाई चाहिँ कस्तो भन्दाखेरि एउटा सिक्वेन्स पनि दिएको पाइन्छ। र अब यसमा त हामीले के देख्यौँ त भन्दाखेरि एराइभल टाइम त सर्टेन एराइभल टाइम दिएको छ इच प्रोसेसेसको लागि। त्यही भएर अब फ्रम क्वेसन हामीले के देख्यौँ त भन्दाखेरि 0 एराइभल टाइममा चाहिँ हामीले दुईवटा प्रोसेसेस देखिरहेको छौँ, जसमा चाहिँ एउटा P1 छ, अर्को भनेको P5 छ। अब 0 एराइभल टाइममा P1 र P5 छ भने हामीले कुनै पनि लिन सक्छौँ, P1 लिए पनि हुन्छ, P5 पनि लिए हुन्छ। मैले चाहिँ एज पर द अर्डरिङ चाहिँ के लिए त भन्दाखेरि 0 एराइभल टाइममा चाहिँ P1 र P5 मध्ये चाहिँ मैले P1 लाई लिएँ। अब हामीले एराइभल टाइम चाहिँ यहाँ हेर्ने चाहिँ त्यो हो, तर यहाँ इम्प्लिमेन्ट गर्ने भनेको चाहिँ ब्रस टाइमलाई हो। अब P1 को चाहिँ ब्रस टाइम भनेको 7 छ भनेपछि यो कहाँसम्म जाने भयो त भन्दाखेरि 0 एराइभल टाइममा अराइभ हुने भयो अनि 7 सेकेन्डसम्म चाहिँ जाने भयो। यो भइसकेपछि अब म अर्को के लेख्छु त भन्दाखेरि अर्को भनेको अब पहिले त 0 मै हेर्नु पर्यो नि त, 0 को एउटा P1 चाहिँ सक्यो। अब P5 हेर्ने हो भने P5 को लागि पनि के छ त भन्दाखेरि P5 को लागि भनेको अब 0 मा त अराइभल मात्रै भएको हो, P1 ले अलरेडी 7 सेकेन्ड लिइसक्यो। अब मेरो P5 को पनि 7 छ, 7 + 7 भनेको कति हुन्छ त भन्दाखेरि 14 हुन्छ। त्यसै गरी अब अर्को भनेको 0 पछाडि 1 एराइभल टाइममा, 1 एराइभल टाइममा हाम्रो को आएको छ P3 आएको छ। P3 को ब्रस टाइम कति छ 3 छ भनेपछि हाम्रो कति हुने भयो त भन्दाखेरि P3 यो कहाँसम्म जाने भयो त भन्दाखेरि 14 + 3 गर्दाखेरि 17 सम्म जाने भयो। त्यसै गरी हाम्रो एराइभल टाइम 2 मा भनेको के छ त भन्दाखेरि P4 छ, P4 को ब्रस टाइम 1 छ भनेपछि 18 हुने भयो। त्यसै गरी 3 सेकेन्डमा अथवा सेकेन्ड नै त नभनौँ, फर एक्जाम्पल यहाँ मैले अहिले टाइमलाई चाहिँ सेकेन्ड लिइराखेको छु भने 3 सेकेन्डमा चाहिँ हाम्रो P2 आइरहेको छ। P2 को ब्रस टाइम भनेको चाहिँ 2 छ भनेपछि हामीले यसरी P2 अनि 18 + 2 भनेको 20 भनेर चाहिँ यसरी चाहिँ हामीले फर्स्ट कम फर्स्ट सर्भ भनेको फर्स्ट एराइभल टाइममा चाहिँ जो आयो त्यसलाई नै चाहिँ पहिले सर्भ गर्नु पर्यो भन्ने कुरा चाहिँ यो नेमबाटै चाहिँ यसरी चाहिँ हामीले डिफाइन गर्न सकिन्छ। र यो चाहिँ एकदमै इजी छ। र यसरी हामीले चाहिँ ग्यान चार्ट बनाइसकेपछि चाहिँ हाम्रो मेन क्वेसनको रिक्वायरमेन्ट भनेको एभरेज वेटिङ टाइम र एभरेज टर्न अराउन्ड टाइम निकाल्नुपर्ने हो। यो निकाल्नको लागि चाहिँ हामीले सबैभन्दा फर्स्टमा चाहिँ के गर्छौँ त भन्दाखेरि सबैभन्दा फर्स्टमा भनेको हामीले भनेको एउटा दुईटा फर्मुला छ। एउटा भनेको वेटिङ टाइम भनेको के हुन्छ त भन्दाखेरि वेटिङ टाइम भनेको टोटल वेटिङ टाइम माइनस के हुन्छ अराइभल टाइम हुन्छ। यहाँनिर हामीले टोटल वेटिङ टाइम चाहिँ कसलाई लिन्छौँ त भन्दाखेरि कुनै पनि प्रोसेसेसको यो अगाडिपट्टिको जुन टाइम छ, यसलाई चाहिँ हामीले टोटल वेटिङ टाइम अफ त्यो प्रोसेसको रूपमा लिन्छौँ। जस्तै यहाँनिर हामीले हेर्ने हो भने P1 को लागि टोटल वेटिङ टाइम भनेको 0 भयो ल, र एराइभल टाइम त्यसले त्योबाट चाहिँ हामीले एराइभल टाइमलाई माइनस गर्नु पर्यो। एराइभल टाइम त हाम्रो अलरेडी यहाँनिर क्वेसनमा यसरी दिएको छ भनेपछि हामीले के गर्न सक्यो त, अब मैले के गर्ने त भन्दाखेरि मैले त एभरेज निकाल्नु छ सबैको। त्यसको लागि सबैभन्दा पहिले म कसको वेटिङ टाइम निकाल्छु त भन्दाखेरि वेटिङ टाइम अफ P1 निकालेँ। वेटिङ टाइम अफ P1 भनेको टोटल वेटिङ टाइम भनेको यसको लागि 0 भयो माइनस यसको लागि अराइभल टाइम P1 को लागि कति दिएको छ, यसरी 0 दिएको छ हामीलाई भनेपछि मैले चाहिँ 0 - 0 गर्दाखेरि मेरो 0 आयो। वेटिङ टाइम अफ त्यस पछाडि मैले P5 को निकालेँ। P5 को लागि टोटल वेटिङ टाइम भनेको 7 भयो।
7 माइनस P5 को अराइभल टाइम हामीलाई 0 नै दिएको छ। 0 गर्दाखेरि मेरो 7 आयो। त्यसै गरी मैले वेटिङ टाइम अफ P3, P4 र P2 चाहिँ निकाल्न सक्छु, जसमा चाहिँ मेरो के आउँछ त भन्दाखेरि P3 को टोटल वेटिङ टाइम भनेको 14 भयो, अनि 14 माइनस P3 को लागि चाहिँ हाम्रो अराइभल टाइम भनेको चाहिँ यो 1 छ। 1 छ भनेपछि मैले त्यसमा के गर्नु पर्यो त भन्दाखेरि 1 माइनस गर्दाखेरि कति आयो हाम्रो 13 आयो। त्यसै गरी P4 को लागि भनेको मेरो अराइभल टाइम भनेको 2 छ, अनि टोटल वेटिङ टाइम भनेको यो 17 भयो। 17 माइनस कति 2 भयो, 2 गर्दाखेरि 15। त्यसै गरी P2 को लागि भनेको हाम्रो अराइभल टाइम भनेको 3 दिएको छ। त्योभन्दा अगाडि हाम्रो टोटल वेटिङ टाइम भनेको 18 छ। 18 माइनस मैले 3 गरेँ, त्यसो गर्दाखेरि मेरो कति आयो त भन्दाखेरि 15 नै आयो हैन। 15 आयो भनेपछि अब मैले निकाल्नु पर्ने त के हो त भन्दाखेरि यहाँ मलाई क्वेशनले त एभरेज वेटिङ टाइम भनेको छ नि त। भनेपछि मैले के निकाल्नु पर्यो त भन्दाखेरि एभरेज वेटिङ टाइम भनेको यो सबैलाई सम गर्ने 0 + 7 + 13 + 15 + 15 गएर डिभाइडेड बाइ कतिवटा छ त 1 2 3 4 5 गरेपछि यसको जति एन्सर आउँछ त्यो चाहिँ हामीले अब यहाँनिर हामीलाई टाइमको जुन क्वान्टिटी दिएको छ, जुन चाहिँ हामीलाई टाइमको उयो दिएको छ, जस्तै टाइम चाहिँ सेकेन्डमा दिएको छ भने हामीले त्यो एन्सर निकालेर चाहिँ सेकेन्डमा लिन्छौँ, अथवा मिली सेकेन्डको केसमा दिएको छ भने हामीले मिली सेकेन्ड भनेर लिन्छौँ। यो चाहिँ हाम्रो FCFS को हामीले एभरेज वेटिङ टाइम मात्रै निकाल्यौँ। र जुन चाहिँ अघि हामीले यो क्वेशनको FCFS को लागि चाहिँ यसरी एभरेज वेटिङ टाइम निकालेको थियौँ, र अब हामी चाहिँ के निकाल्छौँ त भन्दाखेरि एभरेज टर्न अराउन्ड टाइम निकाल्छौँ यसको लागि। अब एभरेज टर्न अराउन्ड टाइम निकाल्नको लागि चाहिँ सबैभन्दा पहिले टर्न अराउन्ड टाइमको हाम्रो फर्मुला चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो वेटिङ टाइम प्लस के हुन्छ त भन्दाखेरि ब्रस टाइम हुन्छ। अब वेटिङ टाइम त हाम्रो यहाँबाट इच प्रोसेसको लागि हामी निकालि नै हाल्छौँ। ब्रस टाइम भनेको हाम्रो क्वेशनले अलरेडी हामीलाई यसरी ब्रस टाइम दिएकै छ, यहाँ हेर्न सक्नुहुन्छ हामीलाई ब्रस टाइम दिएकै छ है। अब यसको लागि चाहिँ हामी के गर्छौँ त भन्दाखेरि सबैभन्दा पहिले भनेको टर्न अराउन्ड टाइम अफ कसको निकाल्ने त भन्दाखेरि P1 को लागि निकाल्ने। अब P1 को लागि हाम्रो वेटिङ टाइम कति आएको छ 0 आएको छ, प्लस ब्रस टाइम भनेको P1 को हाम्रो यसरी हामीलाई 7 दिएको छ, 7 भयो। त्यसै गरी हामीले के निकाल्ने P5 को निकाल्ने, P3 को निकाल्ने, P4 र P2 को निकाल्ने। त्यसमा चाहिँ हाम्रो के छ त भन्दाखेरि वेटिङ टाइम भनेको यसको लागि 7 थियो, 3 को लागि 13 थियो, र अर्को भनेको P4 को लागि 15 र अर्को भनेको P2 को लागि पनि 15 छ। र यिनीहरूको लागि ब्रस टाइम दिएको छ हाम्रो P5 को भनेको 7 छ, P3 को भनेको 3 छ, P4 को भनेको 1 छ, र अर्को भनेको P2 को लागि भनेको 2 छ। 14 16 16 17। त्यसै गरी अब हामीले चाहिँ निकाल्नु पर्ने भनेको त हाम्रो एभरेज टर्न अराउन्ड टाइम हो। एभरेज टर्न अराउन्ड टाइम भनेको चाहिँ के हुन्छ त भन्दाखेरि यसको समेसन डिभाइडेड बाइ 5 गर्दाखेरि हाम्रो जति निस्किन्छ त्यही भयो। र अघि पनि मैले भनिसकेँ हामीलाई चाहिँ यदि यो टाइम चाहिँ सेकेन्डमा दिएको छ भने चाहिँ यसको युनिट भनेको सेकेन्ड हुन्छ, अदरवाइज कुनै बेला मिली सेकेन्ड्समा पनि दिएको हुन्छ अथवा न्यानो सेकेन्ड वाटेभर, त्यो हामीलाई क्वेशनमा अलरेडी मेन्सन गरेको हुन्छ। र यो क्वेशनमा चाहिँ अब केही मेन्सन गरेको छैन भने चाहिँ मैले सेकेन्ड लेख्छु। यसरी चाहिँ हामीले FCFS को लागि चाहिँ ग्यान्ट चार्ट बनायौँ। ग्यान्ट चार्ट बनाइसकेपछि हाम्रो एभरेज वेटिङ टाइम निकाल्यौँ। एभरेज वेटिङ टाइम निकालेपछि चाहिँ हामीले यसरी हाम्रो एभरेज के निकाल्यौँ त भन्दाखेरि टर्न अराउन्ड टाइम पनि निकाल्यौँ। यो भिडियोमा हामीले फर्स्ट कम फर्स्ट सर्भ क्वेशनलाई चाहिँ सल्भ गरेको छौँ। अब हामी नेक्स्ट भिडियोमा चाहिँ बाँकी रहेको SAF, SRTF र प्रायोरिटी अल्सो राउन्ड रबिनलाई चाहिँ सल्भ गर्नेछौँ। र त्यही हो गाइज, स्टे ट्युन। आई होप कसैलाई न कसैलाई चाहिँ इट वुड बी इजियर हैन आफ्टर वाचिङ इट।
द्याट्स अल थ्याङ्क यू